रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भूकम्पले धाजा फाटेका बस्ती नसार्दा सिन्धुपाल्चोकमा पहिरोले ठूलो क्षति। 3 महिनामा मात्र जिल्लामा 25 बढी बाढी पहिरो। सरकारले पीसीआर परीक्षणको शुल्क पुनः घटाएर 2000 तोक्यो। वैज्ञानिक अनुसन्धान नहुँदा कोरोनाको उपचारमा जडीबुटीले मान्यता पाएनन्। सेनाका संक्रमित स्वास्थ्यकर्मी नै उपचारमा संलग्न। एसिडको दुरुपयोगबाट हुने अपराध र जथाभावी खरिद बिक्री रोक्न कठोर व्यवस्था राखेर छुट्टा छुट्टै अध्यादेशको मस्यौदा तयार। एसिड छ्याप्नेलाई 20 वर्षसम्म कैद। विश्वभर एकै दिन 3 लाख बढीमा कोरोना संक्रमण पुष्टि। भारतमा मात्रै 94,000 बढी कोरोना संक्रमित थपिए। र युएस ओपन टेनिसको उपाधि अस्ट्रियन डोमिनिक थिमलाई संघर्षपूर्ण फाइनलमा जेभरेभ 3-2 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। भूकम्प र परकम्पले भिरालो जमिनमा धाजा फाटेका थिए। वर्षातले माथिल्लो भाग केही भासियो। गत पौषमा सुक्खा पहिरोसँगै केही ढुङ्गा खसेपछि स्थानीय केही सतर्क त थिए, तर यसो भइहाल्ला भन्ने अनुमान गरेका थिएनन्। बेलुकीदेखिको अविरल वर्षाले उर्लिएको टक्सारे खोल्सासँगै थिलथिलो बनेको 12 नगरपालिका 7 घुमथाङको भिरखर्क, नागपुजे, डाँडा गाउँ बस्तीका 22 घर पहिरोले बगाउँदा 11 जनाले ज्यान गुमाएका छन्। 20 जना बेपत्ता छन्। शनिबार राति करिब 3:30 बजे एकैपटक पहिरो खस्दा भिरखर्क, नागपुजे र डाँडा गाउँका बस्तीका 22 घर भोटेकोशी नदीमा मिसिएका हुन्। घटनापछि शोकाकुल भिडमा कहलिँदै रोहिरहेका 12/7 घुमथाङ भिरखर्कका 70 वर्षीय सूर्यबहादुर खड्काले भन्नुभयो, यसरी पहिरो आउला भन्ने हामीलाई लागेको थिएन, अनुमानै नगरेको घटना भयो। भूकम्प र अविरल वर्षाले थिलथिलो बनेर जोखिमपूर्ण बनेको भूभागको बासलाई गाउँलेले जोखिम अनुमान गरे पनि नछाड्नु र स्थानीय सरकारले पनि व्यवस्था गर्दा जनधनको ठूलो क्षति भएको उनले बताए। उनले भने, यस्तो भइहाल्ला भनेर कसैले सोचेका थिएनौं। घुमथाङ गाउँको माथिल्लो क्षेत्र भिरखर्क, नागपुजे, नेवार टोलदेखि तल्लो गाउँभर झण्डै 200 परिवारको बसोबास रहेको छ। भूकम्पपछि घुमथाङ गाउँभर एकै नीलो रङका चिटिक्कका घर बनेका थिए। बर्खाको सुरुमा नागपुजेमा थोरै पहिरो खस्ने जोखिम देखिए पनि स्थानीयले जनप्रतिनिधिलाई समस्याबारे जानकारी गराएका थिए। खड्काले भने, सामान्य भासिएको जमिनको हाहाकार मचियो, चिटिक्क बस्ती ध्वस्त भयो, आफन्त छिमेकी सबै हराए। बर्खाको पहिरोले थोरै समस्या देखिएकाले पल्लो माने डाँडामा सर्ने तयारी समेत भइरहेका बेला घटना भएको नागपुजेकी सुनकुमारी तामाङले बताइन्। घुमथाङ स्थित भिरखर्क, नागपुजेको बस्ती वरपर पहिरोले लाछिएर ध्वस्त बनाएपछि शोकाकुल 58 परिवार तल्लो गाउँमा सरेका छन्। 12/7 का वडाध्यक्ष मीनबहादुर श्रेष्ठका अनुसार भिरखर्क भन्दा तल्लो नागपुजे क्षेत्रमा पहिरोको समस्या देखिएपछि एक साता अघि जनप्रतिनिधि बीच छलफल गरेर बस्ती सार्ने स्थानीय प्रशासन र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई गुहारिएको थियो। उनले भने, तर प्राधिकरणले कुनै वास्ता गरेन। हामी पनि अनुरोध गर्दा गर्दै थाकियौं। यस्तो भयावह घटना भयो। पहिरोले गाउँ नै बगाएपछि त्रसित स्थानीय तल्लो सुरक्षित स्थानमा पाल टाँगेर सारिएको उनले बताए। मनसुन सुरु भएताका 3 महिनामा सिन्धुपाल्चोकमा बाढी र पहिरोजन्य विपदका 25वटा घटना भएका छन्। भूगोलविद नरेन्द्र राज खनालका अनुसार सिन्धुपाल्चोकमा यो वर्ष पहिरो निम्तिएका सबै स्थान भूकम्पले हल्लाएकै क्षेत्रभित्र पर्छन्। शनिबार गएको पहिरो खसेको 12 घुमथाङ जिल्लामै सबैभन्दा बढी वर्षा हुने क्षेत्र हो। त्यसैले घुमथाङलाई लुम्ले पनि भन्ने गरिन्छ। नेपाल भूगोल समाजका अध्यक्ष समेत रहेका भूगोलविद खनालले घुमथाङमा 2072 सालको भूकम्पका बेला ससाना धेरै पहिरो गएको बताउनुभयो। भूकम्पपछि सिन्धुपाल्चोकका धेरै क्षेत्रको स्थलगत अध्ययन गरेका खनालले कान्तिपुरसँग भन्नुभयो, भूकम्पले हल्लाएर कमजोर बनेको भूभागमा भारी वर्षापछि पहिरो निम्तिएको देखिन्छ। इन्जिनियरिङ भूगर्भविद सुबोध ढकालका अनुसार सिन्धुपाल्चोकको भौगर्भिक संरचना कमजोर छ। उहाँले भन्नुभयो, पुराना ठुल्ठुला पहिरोले बनाएका तुलनात्मक रूपमा कम भिरालो भागमा धेरै जस्तो बस्ती बसेका छन्। विगतमा आएका पहिरोले ल्याएको ढुङ्गा, माटोको सम्मिश्रण तुलनात्मक रूपमा कम खदिलो हुने भएकाले धेरै पानी पर्दा छिट्टै
पृष्ठ गलेर बग्ने सम्भावना हुन्छ। शनिबारको पहिरो त्यही भित्र पर्छ। ढकालका अनुसार 2072 सालको भूकम्पले हल्लाएर भित्री भागसम्मै धाजा पारेको क्षेत्र भएकाले पनि लगातारको वर्षाले पहिरो निम्तिएको छ। उहाँले भन्नुभयो, सतहमा माटो र चट्टानको जोड्ने समेत रहेको र कतिपय स्थानमा उत्तरबाट कुनै बेला हिमताल विस्फोटपछि आएको बाढीले ल्याएको कम खदेरा ढुङ्गा माटोले बनेकाले संवेदनशील देखिन्छ। भौगर्भिक सिमाना र जोड्नेहरू अन्य स्थानभन्दा कमजोर हुन्छन्। पानीले यस्तै ठाउँमा आफ्नो बल बढी लगाउनाले धेरै पहिरो जाने गरेको छ। भूगर्भविदका अनुसार पहिरोका कारण अलि तल्लो सतहमा रहेको चट्टान रगडिने क्रममा ढुङ्गामा रहेका खनिज पदार्थहरू समेत पिसिदा खेतीपातीका लागि आवश्यक लवण र खनिज प्राप्त हुने भएकाले खेतीपाती राम्रो हुन्छ र त्यसले जीविकोपार्जन सजिलो हुन्छ। त्यही कारण सुनकोशी र भोटेकोशी क्षेत्रका अधिकांश बस्ती पुराना पहिरोमाथि बसेका छन्। कोरोना संक्रमणबाट हिजो उपत्यकामा 6 सहित 9 जनाको मृत्यु भएको छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत विराटनगर महानगरपालिका 12 का 70 वर्षीय पुरुषको हिजो मृत्यु भएको हो। होम आइसोलेसनमा रहेकी चितवनको भरतपुर 5 की 85 वर्षीय महिलाको पनि हिजो मृत्यु भएको छ। त्यस्तै सिन्धुपाल्चोकका 59 वर्षीय पुरुषको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। काठमाडौँमा भने 24 घण्टाभित्र 6 जनाको ज्यान गएको छ। 65 वर्षका 2 महिला तथा 70, 64 र 59 वर्षका पुरुषको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हिजो देशभर 1039 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 54,159 पुगेको छ। 38,697 भने निको भएर घर फर्किएका छन्। 8,40,527 जनाको पीसीआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा 483, ललितपुरमा 33 र भक्तपुरमा 81 जना संक्रमित थपिएका छन्। सरकारले 15 दिनको बीचमा दोस्रो पटक पीसीआर परीक्षणको शुल्क घटाउँदै अधिकतम शुल्क 2000 रुपैयाँ तोकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार प्रेस ब्रिफिङमा बोल्दै पीसीआर परीक्षणको शुल्क घटाइएको जानकारी गराउनुभयो। उहाँले तोकिएको शुल्कमा प्रयोगशालाहरूले अन्य शुल्क जोड्न नपाउने समेत बताउनुभयो। पछिल्लो पटक भदौ 14 गते सरकारले पीसीआर परीक्षणको मूल्य घटाएर 4400 रुपैयाँ कायम गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा पीसीआरमा प्रयोग हुने रिएजेन्ट, एक्सट्र्याक्सन किट, स्वाब संकलन गर्ने भीटीएमदेखि पीपी लगायत सामग्रीको मूल्यमा गिरावट आएको छ। त्यसैले शुल्क घटाउँदा उचित हुन्छ भन्ने निष्कर्षमा सरकार पुगेको हो। मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत तथा सहप्रवक्ता डाक्टर समीर अधिकारीले भन्नुभयो, स्वास्थ्य सेवा विभागले खरिद गरेका सामग्रीको मूल्य नै सस्तो भएपछि त्यसैलाई शुल्क घटाउने पहिलो आधार मानिएको हो। अहिले बजारमा पाइने सबै प्रकारका रिएजेन्टको मूल्य पनि घटेको देखिन्छ। त्यसैले त्यति शुल्कमा परीक्षण गर्न सकिन्छ भन्ने हाम्रो निष्कर्ष हो। उहाँका अनुसार केही प्रयोगशालाले पहिले रिएजेन्ट किनेर राखेको भए मात्रै अप्ठ्यारो पर्न सक्छ। नभए नयाँ खरिद गर्दा रिएजेन्टको मूल्य घटेकै देखिन्छ। हाल नेपालभर 34 सरकारी र 13 निजी गरी कुल 47 वटा प्रयोगशाला रहेका छन्। तीबाट दैनिक करिब 10,000 पीसीआर परीक्षण भइरहेको छ। यसैबीच राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुडा झाको भनाइमा निजी प्रयोगशालाहरूले शुल्क घटाउँदैमा परीक्षणको गुणस्तर भने घट्ने होइन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गुणस्तर कायम राख्न बनाएका नियमहरूले पनि प्रयोगशालाहरूको गुणस्तरलाई खस्कन नदिने उहाँको भनाइ छ। सरकारी एक संस्थाले आयुर्वेद औषधिबाट एक सातामा कोरोना मुक्त गरेको दावी गरे पनि वैज्ञानिक विधि अपनाएर अनुसन्धान नगर्दा त्यो केवल दावीमा मात्र सीमित हुन पुगेको छ। वैज्ञानिक विधि अपनाएर अनुसन्धान नहुँदा रोग प्रतिरोधात्मक क्षमता बढाउन नेपालले प्रयोग गरेका जडीबुटीले अन्तर्राष्ट्रिय मान्यता पाउन नसकेको विज्ञहरू बताउँछन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र कृतिपुरले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन कोरोना संक्रमितलाई गुर्जो, सुठो, पिप्ला, र अन्य रसायन मिलाएर ट्याब्लेट बनाएर खुवाइरहेको छ। विभिन्न जडीबुटीको मिश्रणबाट बनाएको ट्याब्लेट 2 वटाको दरले दिनमा 3 पटक खुवाएर एक सातामा पीसीआर गरेर हेर्दा संक्रमितको परीक्षण रिपोर्ट नेगेटिभ आएको दावी गरिए पनि अनुसन्धानको वैज्ञानिक विधि अपनाइएको छैन। आयुर्वेद औषधिले निको भएको हो होइन भनेर प्रमाणित गर्न र्यान्डमाइज कन्ट्रोल ट्रायल औषधि खुवाइएका र नखुवाइएका संक्रमितको पनि सँगै अध्ययन गर्नुका साथै औषधिको प्रभावबारे अध्ययन गर्नुपर्ने हुन्छ, जुन कार्य केन्द्रले गरेको छैन। कीर्तिपुरमा जस्तै आयुर्वेदका आइसोलेसन सेन्टरमा राखिएका कोरोना संक्रमितलाई आयुर्वेदिक औषधि खुवाउने गरिन्छ। तर सो औषधि कोरोना संक्रमितमा रोग प्रतिरोधात्मक क्षमता बढाउन उपयोगी छ छैन भन्ने वैज्ञानिक रूपमा अनुसन्धान भएको छैन। तालिम केन्द्रकी कार्यकारी निर्देशक डाक्टर राम आधार यादवले भन्नुभयो,
भन्नुभयो हामीले व्यवस्थापन गरेको आइसोलेसनमा लक्षण नभएका जति पनि संक्रमित आउँछन् उनीहरूलाई हामीले तयार पारेको जडीबुटी मिसाएर तयार गरेको ट्याब्लेट खुवाउने गरेका छौं। हामीले गरेको काम पेपरमा देखाउने भन्दा पनि वास्तविकतामा देखाइरहेका छौं। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता पाउन नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट अनुमति लिएर अनुसन्धान गर्नुपर्ने हुन्छ। तालिम केन्द्रले भने परिषदबाट अनुमति लिएको छैन। तालिम केन्द्रले कोरोना पोजिटिभ भएर आइसोलेसनमा आएका 510 जनालाई जडीबुटी मिश्रित ट्याब्लेट खुवाएर एक सातामा पीसीआर गर्दा 417 जनाको रिपोर्ट नेगेटिभ आएको यादवले दावी गर्नुभयो। तालिम केन्द्र आफै आयुर्वेदको अनुसन्धान गर्ने स्वायत्त निकाय भएकाले अनुमति नलिएको उहाँको तर्क थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्व स्वास्थ्य महामारीको रूप लिएको कोरोना भाइरस विरुद्ध खोप विकासमा तीव्रता आएसँगै तेस्रो चरणको परीक्षणमा 5 राष्ट्र दौडमा छन्। संक्रमण विरुद्धको खोप बजारमा प्रवर्धनका लागि तेस्रो चरणको परीक्षणमा पूर्ण रूपमा सफलता पाउने पर्छ, जसका लागि 8वटा कम्पनी तीव्र प्रतिस्पर्धामा छन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार हालसम्म कोरोना भाइरस संक्रमण विरुद्धका 180वटा खोप परीक्षणमा रहे पनि 8वटाले मात्र तेस्रो चरणको यात्रा गर्दैछन्। तथापि खोपले सकारात्मक काम गर्ने आशा विश्वव्यापी छ। परीक्षणमा रहेका सबै खोप सकारात्मक गतिमा अघि बढिरहेका पनि छन्। आगामी जनवरीभित्र 30 करोड डोज खोप खरिदका लागि $10 अर्ब प्रतिबद्धता अमेरिका एक्लैले जनाइसकेको छ। WHO स्वयं आगामी वर्षभित्र 2 अर्ब डोज खोप वितरण संयोजन गर्ने तयारीमा छ। शरीरमा संक्रमण विरुद्धको प्रोटिन पदार्थ उत्पादनका लागि खोप प्रयोग गरिन्छ, जसले प्रतिरक्षाको काम गर्छ। तसर्थ परीक्षणमै रहेका सबै खोपले अस्थायी रूपमा प्रतिरक्षा प्रणालीको विकास गर्ने गरेका छन्। खोप पूर्ण रूपमा विकास भई बजारमा आइपुग्न 10 देखि 15 वर्ष लाग्छ। छिटो गतिमा काम भएमा 4 वर्ष लाग्न सक्छ। विभिन्न चरणको परीक्षणमा पूर्ण रूपमा सफलता पाएपछि मात्र खोप बजारमा आउने हो। पहिलो चरणमा सबैभन्दा सानो समूहका स्वस्थ व्यक्तिमा परीक्षण गरिन्छ। सो प्रक्रिया सफल भए पश्चात दोस्रो चरणमा संक्रमित भएका वा कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिमा प्रभावकारिता हेरिन्छ। तेस्रो चरणमा हजारौं व्यक्तिहरूमा समूहगत उमेर तथा उनीहरूको स्वास्थ्य अवस्थामा आधारित रही परीक्षण गरिन्छ। त्यसमा पनि सफलता मिले मात्रै बजारमा वितरणका लागि स्वीकृति दिइने हो। वितरणका लागि स्वीकृति पाए पनि मूल्य, उत्पादन तथा वितरणको मात्रा चयनमा समय लाग्दछ। साथै थुप्रै खोपहरू चौथो चरणको परीक्षणका लागि अनुसन्धानमा जानेछन्। हाल तेस्रो चरणको परीक्षणमा चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया र रूस प्रतिस्पर्धामा छन्। अमेरिकाको मोडेना थेरोप्युटिक्स कम्पनीले गत जुलाईदेखि तेस्रो चरणको परीक्षण सुरु गरेको छ। यसले शरीरमा प्रोटिनको मात्रा विकास गरी कोरोना विरुद्ध लड्न सघाउ पुग्छ। परीक्षण सफल भएमा सो खोप मानवमा प्रयोग गर्न स्वीकृति पाउने पहिलो हुनेछ। त्यस्तै अर्को अमेरिकी कम्पनी फाइजरले जर्मन बायोटेक कम्पनीसँगको सहकार्यमा विकास गरेको खोपलाई तेस्रो चरणको परीक्षण गरिँदैछ। हाल ब्राजिल, अर्जेन्टिना, जर्मनी र अमेरिकाका 30,000 जनामा यसको परीक्षण हुँदैछ। अक्सफोर्ड विश्वविद्यालयले आस्ट्राजेनेकासँगको सहकार्यमा विकास गरेको खोप ब्राजिल, बेलायत र अमेरिकाका 50,000 जनामा तेस्रो चरणको परीक्षण गरिँदैछ। बाँदरमा पहिलो र दोस्रो चरणको परीक्षण सफल भएपछि चिनिया कम्पनी साइनोभाकले तेस्रो चरणको परीक्षणका लागि ब्राजिलका 9,000 स्वास्थ्यकर्मी तथा इन्डोनेसिया र बंगलादेशमा परीक्षणको तयारी गरेको छ। त्यस्तै साइनोफार्म नामको अर्को चिनिया कम्पनीले 18 देखि 60 वर्ष उमेर समूहका स्वयंसेवकमा सफल परीक्षण पश्चात पेरु र बहराइनमा तेस्रो चरणको परीक्षणको तयारी गरेको छ। त्यस्तै अस्ट्रेलियाको एक अनुसन्धान संस्थाले तयार पारेको खोप तेस्रो चरण परीक्षणको तयारीमा पुगेको छ। हाल 12,000 स्वास्थ्यकर्मीमा परीक्षणको तयारीमा छ। क्यान्सिनो बायोलोजिक नामको अर्को चिनिया कम्पनी जसले उत्पादन गरेको खोप सैनिकमा मात्र प्रयोगका लागि अनुमति दिएको छ। त्यस्तै रूसको एक कम्पनीले तेस्रो चरणको परीक्षण गर्नु अगावै प्रयोगमा अनुमति दिएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनको छोरीमा समेत लगाइएको भन्दै यसले चर्चा पाएको थियो। यी सब खोप सर्वसुलभ हुन निकै समय लाग्न सक्छ। त्यसैले अहिलेलाई हामीले गर्ने भनेको स्वास्थ्य सावधानी र सतर्कता अपनाउने नै हो। रेडियो कान्तिपुरका लागि नेशनल जियोग्राफीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमित स्वास्थ्य कर्मीहरूले नै अन्य संक्रमितलाई स्वास्थ्य उपचार गरिरहेको सुन्दा अचम्म लाग्न सक्छ। संक्रमितले संक्रमितलाई नै कसरी उपचार गर्न सक्छन् भन्ने प्रश्न पनि उठ्छ। तर नेपाली सेनामा त्यस्तै भइरहेको छ। सेनाका संक्रमित स्वास्थ्य कर्मीहरूले आइसोलेसनमा बस्दा समेत अन्य संक्रमितलाई सेवा दिइरहेका छन्। उनीहरूले कोभिड-19 पोजिटिभ भएर आइसोलेसनमा गए पनि त्यहाँ आएका अन्य संक्रमितलाई सेवा दिइरहेका हुन्।
सेनामा आइतबारसम्म 56 जना स्वास्थ्य कर्मी कोरोना भाइरसबाट संक्रमित भएका छन्। सैनिक प्रवक्ता तथा सहायक रथी सन्तोष बल्लभ पौडेलका अनुसार डाक्टर र नर्समा संक्रमण देखिएको हो। उहाँले स्वास्थ्य कर्मीमा सेनाका स्थायी का साथै सम्झौता गरेकाहरू पनि रहेको बताउनु भयो। वीरेन्द्र सैनिक अस्पतालका 80 जना क्षमताको आइसोलेसन कक्ष छ। त्यहाँ अहिले करिब 65 जना संक्रमित छन्। त्यहाँ स्वास्थ्य कर्मी पनि छन् र आइसोलेसनमै बसेर उपचार गरिरहेका छन्। त्यस्तै सूर्य विनायक स्थित नेपाली सेनाको ब्यारेकमा रहेको आइसोलेसनमा पनि सोही मोडेलमा काम भइरहेको छ। त्यहाँ 75 जनाका लागि आइसोलेसन कक्ष छ। आइसोलेसनमा संक्रमित स्वास्थ्य कर्मी पनि छन्। वीरेन्द्र सैनिक आवासीय महाविद्यालय सल्लाघारीमा रहेको आइसोलेसन कक्षमा पनि सेनाका स्वास्थ्य कर्मीहरू रहेका छन्। प्रवक्ता पौडेलले यसलाई राम्रो वा नराम्रो जसरी व्याख्या गरे पनि सेनामा संक्रमित भएर आइसोलेसनमा बसेका स्वास्थ्य कर्मीले अन्य संक्रमितलाई उपचार गरिरहेको बताउनुभयो। निजी अस्पतालका प्रयोगशालाको पीसीआर रिपोर्टका आधारमा पनि कोरोना बीमाको दावी भुक्तानी पाइने भएको छ। बीमा समितिले कोरोना बीमा मापदण्ड 2077 संशोधन गरी सो व्यवस्था गरेको हो। यसअघि सरकारी अस्पतालमा परीक्षण गरिएको रिपोर्टका आधारमा मात्र कोरोना बीमामा दावी भुक्तानी पाइने व्यवस्था थियो। आजदेखि लागू हुने भन्दै समितिले बीमा कम्पनीहरूलाई यसबारे निर्देशन जारी गरिसकेको छ। सरकारले निजी प्रयोगशालालाई पीसीआर परीक्षणको अनुमति दिएको अवस्थामा पनि बीमा कम्पनीहरूले तिनलाई मान्यता नदिएको भन्दै चौतर्फी विरोध भएको थियो। सोही कारण बीमा समितिले निजी प्रयोगशालाको रिपोर्टलाई पनि कसरी कोरोना बीमा मापदण्डमा समावेश गर्न सकिन्छ अध्ययन गर्न एक समिति गठन गरेको थियो। सोही समितिको सुझावका आधारमा हिजो मापदण्ड परिमार्जन गरिएको हो। सरकारले तेजाब एसिड दुरुपयोगबाट हुने अपराध र यसको जथाभावी खरिद बिक्री नियन्त्रण गर्न कठोर व्यवस्था राखेर 2 छुट्टा-छुट्टै अध्यादेशको मस्यौदा तयार पारेको छ। कानून मन्त्रालयले गृहबाट समेत राय सुझाव लिएर मस्यौदालाई अन्तिम रूप दिन नेपाल कानून आयोगमा पठाएको छ। हाल संसद अधिवेशन नचलेकाले अध्यादेश मार्फत कानून संशोधन गर्न खोजिएको हो। दुईमध्ये एउटा अध्यादेश एसिड आक्रमण, कैद, जरिवाना र क्षतिपूर्ति सम्बन्धी छ भने अर्को अध्यादेश एसिड खरिद बिक्री, आयात, भण्डारण र प्रयोगबारे हो। स्रोतका अनुसार एसिड आक्रमणबाट कसैको ज्यान गए अहिले भएकै अधिकतम सजाय जन्म कैदलाई यथावत राख्ने र अङ्गभङ्ग, शारीरिक कुरूप लगायत गराए 20 वर्षसम्म कैद हुने गरी मस्यौदा बनाइएको छ। यो अपराधमा संलग्नलाई सजाय छुट दिन नमिल्ने प्रावधान पनि मस्यौदामा राखिएको छ। लागू औषध, बलात्कार, मानव बेचबिखन, भ्रष्टाचार लगायत 1 दर्जन कसुरलाई अहिले पनि सजाय मिनाहा गर्न नमिल्ने सूचीमा राखिएको छ। मस्यौदा प्रारम्भिक चरणमै भएकाले विस्तृत रूपमा भन्न नसकिने कानून मन्त्रालयका एक अधिकारीले जानकारी दिए। स्थानीय सरकारको अनुमतिमा निजी विद्यालयले अनलाइन लगायत भर्चुअल कक्षाको शुल्क लिन पाउने भएका छन्। अनलाइन कक्षाको शुल्क लिन रोक लगाएको शिक्षा मन्त्रालयले वैकल्पिक माध्यमबाट गरिने पठन पाठनलाई शैक्षिक सत्रको मान्यता दिँदै असोज 1 देखि लागू हुने गरी विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरेपछि यो बाटो खुलेको हो। निर्देशिकामा विद्यालयले लिन पाउने शुल्क प्रचलित कानूनको अधीनमा रहेर स्थानीय तहले स्वीकृत गरेबमोजिम हुने उल्लेख गरिएको छ। शुल्क लिन नपाउँदा निजी विद्यालय सञ्चालक असन्तुष्ट थिए। शुल्क उठाउने बाटो खुलेपछि अनलाइन कक्षाको कति शुल्क लिन पाउने भन्ने बहस सुरु भएको छ। नियमित कक्षा सञ्चालनको बेलामा पनि निजी विद्यालयले मापदण्ड विपरीत शुल्क उठाउने गरेको गुनासो थियो। महामारीको सन्तासले अनलाइन कक्षा सञ्चालन गरेका बेला पनि कतिपय निजी विद्यालयले भर्ना शुल्क सहित साविकको जस्तै मासिक शुल्क लिने गरेको अभिभावकहरूको भनाइ छ। मासिक शुल्क सहित भर्नाको नाममा 2 लाखसम्म शुल्क लिने निजी विद्यालय पनि छन्। प्याप्सनले कोरोना महामारीका कारण प्याकेजमा शुल्क लिने गरी छलफल चलिरहेको जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल हिजो सकिएको छ। सरकारले घिसिङलाई 4 वर्ष कार्यकालका लागि 2073 भदौ 29 मा नियुक्त गरेको थियो। ऊर्जा मन्त्रालय र घिसिङ बीच भएको कार्य सम्पादन सम्झौता अनुसार उहाँको कार्यकाल 73 भदौ 31 देखि 2077 भदौ 30 सम्म हो। घिसिङले भने आफ्नो सचिवालयमा आजदेखि कार्यालय नआउने जानकारी गराएको प्राधिकरण स्रोतले बताएको छ। प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएपछि लोडसेडिङ अन्त्य, घाटामा रहेको संस्थालाई नाफामा लगेको र चुहावट नियन्त्रणको जस पाएका घिसिङ सर्वसाधारण माझ लोकप्रिय मानिनुहुन्छ।
लागु-औषध मुद्दामा 11 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना फैसला भएको 7 वर्षपछि एक पटके कैदीलाई पर्सा अदालतको तहसिल शाखाले 2 वर्ष 7 महिना कैद मिनाहा गरेको छ। भदौ 25 मा अदालतको आदेश अनुसार लागु-औषध मुद्दामा 2068 चैत 13 देखि थुनामा रहेका विक्की रोनियर भनिने विक्की अग्रवाल रिहा भएका हुन्। संशोधित कैदी पूर्जीका अनुसार उनले 2079 चैत 12 सम्म कैद भुक्तान गर्नुपर्ने थियो। विक्की कारागारका नायिके थिए। सर्वोच्च अदालतबाट अन्तिम भइसकेको फैसलामा अदालतको तहसिल शाखाले पक्राउ परेको बखत 18 वर्ष उमेर नपुगेको भन्दै यसअघि आदेश भएको कैद र जरिवानालाई 2/3 कायम गरेपछि उनी 2 वर्ष 7 महिना अगाडि नै कारागारबाट रिहा भएका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सर्वसाधारणले दैनिक उपभोग गर्ने अत्यावश्यक वस्तुको मूल्य 1 वर्षमा किलोमै 37 रुपैयाँसम्म बढेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 42 खुद्रा पसलको निरीक्षणपछि तयार पारेको मूल्य विश्लेषण विवरणले यस्तो देखाएको हो। विभागका निरीक्षक अधिकृतले ललितपुर, किर्तिपुर, भक्तपुर, बुद्धनगर, टोखा, चाबेहेल, जोरपाटी, कलंकी लगायत 15 ठाउँमा मूल्य संकलन गरेको विभागका प्रवक्ता रविन्द्र आचार्यले जानकारी दिनुभयो। मूल्य खुद्रा पसलबाट संकलन गरिएको थियो। मूल्य विश्लेषण गर्दा सबैभन्दा बढी दाल, गेडागुडी र खानेतेलको भाव उच्च रूपमा बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार प्रणालीमा पटक पटक समस्या आउन थालेपछि सहजीकरण गरिदिन भन्दै धितोपत्र बोर्ड 7 ले अर्थ मन्त्रालय गुहारेको छ। नेप्सेलाई पटक पटक स्पष्टीकरण सोधे पनि चित्तबुझ्दो जवाफ नआएपछि सहजीकरणका लागि अर्थ मन्त्रालयलाई आग्रह गरिएको स्रोतले बताएको छ। स्रोतले भन्यो नेप्सेमा सरकारको पनि ठूलो लगानी छ, यसकारण पनि अर्थ मन्त्रालयलाई आग्रह गरिएको हो। नेप्सेको कारोबार प्रणालीमा आएको समस्या सम्बन्धमा 7 बाट पत्र आएको अर्थ मन्त्रालय स्रोतले स्वीकारेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर पछिल्लो 24 घण्टामा 3,07,930 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये भारतमा सबैभन्दा धेरै 94,372, अमेरिकामा 45,523 र ब्राजिलमा 43,718 संक्रमित थपिएको रोइटर्सले उल्लेख गरेको छ। 5,537 जनाले पछिल्लो 24 घण्टामा ज्यान गुमाएका छन्। 24 घण्टाकै अन्तरमा अमेरिकामा तथा भारतमा 1,000 बढीले ज्यान गुमाएका छन्। ब्राजिलमा यो संख्या 874 रहेको छ। अब खेल प्रसंग। युएस ओपन टेनिसको उपाधि अस्ट्रियन डोमिनिक थिमले जितेका छन्। आज बिहान भएको संघर्षपूर्ण फाइनलमा जर्मनीका अलेक्जेन्डर जेभरेभलाई 3-2 ले हराउँदै थिमले पहिलो ग्रान्ड स्लाम उपाधि हात पारेका हुन्। सुरुवाती 2 सेट गुमाएका थिमले पछिल्ला 3 सेटमा जित निकाल्दै उपाधि हात पारेका थिए। सुरुवाती सेटमा 2-6 र 4-6 ले गुमाएका थिमले त्यसपछिका सेट 6-4, 6-3 र 7-6 ले जित्दै उपाधि हात पारेका हुन्। पहिलो उपाधिकै खोजीमा रहेका जेभरेभ विरुद्ध जित निकाल्न थिमलाई 4 घण्टा 1 मिनेट कोर्टमा संघर्ष गर्नु परेको थियो। महिला एकलतर्फको उपाधि भने जापानी नाओमी ओसाकाले हात पारेकी थिइन्। उनले बेलारुसकी भिक्टोरिया अजारेन्कालाई 2-1 को सेटले हराउँदै तेस्रो ग्रान्ड स्लामको उपाधि हात पारेकी हुन्। अस्ट्रेलिया विरुद्धको दोस्रो वनडे क्रिकेटमा इङ्ल्यान्ड विजयी भएको छ। भ्रमणकारी कंगारू टोलीलाई 24 रनले हराउँदा इङ्ल्यान्डले 3 म्याचको वनडे सिरिज 1-1 को बराबरीमा ल्याएको हो। 232 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 48.4 ओभरमा 207 रनमा समेटियो। नाटकीय खेलमा अस्ट्रेलियाका पछिल्ला 7 ब्याट्सम्यानले 63 रन मात्र जोड्न सके। 144 रन जोड्दा मात्र 3 विकेट गुमाएको अस्ट्रेलियाले त्यसपछि लगातार विकेट गुमाएको थियो। कप्तान एरोन फिन्चले सर्वाधिक 73 रन बनाएको इनिङ्समा मानुस लाभोस्चेन्जले 48 र एलेक्स केरीले 36 रन बनाए। अन्य ब्याट्सम्यान चल्न नसक्दा कंगारू टोली सामान्य योगफलमै समेटिएको हो। इङ्ल्यान्डका साम कुरान, जोफ्रा आर्चर र क्रिस वोक्सले समान 3 तथा आदिल रसिदले 1 विकेट लिए। यसअघि म्यान्चेस्टरमा टस जितेर ब्याटिङमा उत्रिएको इङ्ल्यान्डले 9 विकेट गुमाएर 231 रनको योगफल तयार पारेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बदली रही केही स्थानमा मेघगर्जन सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:09 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी नेपाली कांग्रेसको भ्रातृ संगठन नेपाल महिला संघ अध्यक्ष उमा रेग्मीसँग कुराकानी गर्दैछौं। सुन्न नभुल्नुहोला। अहिले भने प्रकाश र प्रतीक्षा बिदा हुन्छौं। नमस्कार।